आफ्नो एउटा मोडुलर किचनमा अलिकता होइन लग्जरियस प्रोडक्टहरू अलिक क्वालिटी प्रोडक्टहरू एड गर्न चाहनुहुन्छ भने यो चाहिँ वान अफ द बेस्ट अप्सन हो तपाईँको लागि होइन। तपाईँको लुक्स वाइज, तपाईँको यसको क्वालिटी वाइज, तपाईँको फिचर वाइज चाहिँ यो चाहिँ अनबिटेबल छ कि। अनि हाम्रो यो यहाँ हामीले लिएर आएको यो प्रडक्ट चाहिँ माइडियाको चाहिँ यो चाहिँ तपाईँको युरोपियन स्ट्यान्डर्ड बेसमा लिएर आएको हो होइन। हामीले जति पनि प्रडक्ट हामीले लिएर आएको हुन्छ त्यो चाहिँ बाहिर सक्सेस भएर मात्रै लिएर आएको प्रडक्टहरू हुन्छन् होइन। अनि तपाईँको यो स्पार्कको लागि यो चाहिँ अटोमेटिक हुन्छ, यसबाटै हुन्छ। यो पावर चाहिँ तपाईँको यो चाहिँ तपाईँको ग्यासबाट चल्ने हो। खासमा चाहिँ यो यसको युज भनेको चाहिँ तपाईँको इन्डक्सनको लागि मात्रै युज हुन्छ तपाईँको है। तपाईँको मोडुलर किचनको लागि बेसिकली धेरै युज हुन्छ। सो हाम्रो यसको एउटा राम्रो फिचर भनेको चाहिँ यसमा चाहिँ हामीले कुकिङ रेन्जमा चाहिँ हामीले सबैभन्दा फोकस चाहिँ सेफ्टीलाई ध्यान दिनुपर्छ जस्तो लाग्छ कि। किनभने हामी चाहिँ ग्यास भनेको एकदम फ्लेमेबल कुरा हो होइन, यो चाहिँ सेन्सिटिभ कुरा हो। त्यही भएर यसमा सेफ्टीको लागि चाहिँ एकदम राम्रो फिचर छ होइन। हामीसँग यहाँ ग्यास सेन्सर छ, यसलाई चाहिँ हामी स्पार्कको लागि युज गर्छौँ होइन। यो चाहिँ ग्यास सेन्सर भन्छ, एभिएस सिस्टम पनि भन्छ, अटो पावर कट पनि भन्छौँ हामी त्यसलाई होइन फुल फर्ममा। यसको काम चाहिँ के हो भने इफ इन केस तपाईँले अब दुध उमालिराख्नु भएको छ भने अब यदि तपाईँ एकछिनको लागि बाहिर जानुभयो, दुध उम्लेर अब त्यो फ्लेम तपाईँको निभिहाल्यो भने पनि यसले तपाईँको चाहिँ अटोमेटिकली तपाईँको यो ग्यासको सप्लाई चाहिँ कट गरिदिन्छ कि। त्यसले गर्दाखेरि ग्यास चाहिँ लिकेज हुँदैन होइन। यसको राम्रो वान अफ द फिचर भनेको त्यो हो। अनि अर्को एउटा फिचर के भने तपाईँले चाहिँ यो हाम्रो यो जति पनि यो बर्नर छ नि त्यसमा चाहिँ तपाईँले टाइम सेट गर्न पाउनुहुन्छ क्या होइन। टाइम सेट तपाईँले अब चुज गर्न पाउनुभयो कुनमा चाहिँ कति होइन, कति आवर कति मिनट भनेर तपाईँले यहाँ चुज गर्न पाउनुहुन्छ। अनि त्यो पावर तपाईँले सकिसकेपछि अटोमेटिकली कट भइदिन्छ क्या। एउटा त्यो फिचर पनि हाम्रो राम्रो छ होइन। अनि यसको एउटा के राम्रो छ भने यसको बिल्ड क्वालिटी एकदम राम्रो छ कि होइन, एकदम स्ट्रङ होइन तपाईँको। अनि यो प्रडक्टको तपाईँले बाहिरको प्रडक्टमा चाहिँ तपाईँले त्यो पाउनुहुन्छ कि। तपाईँ तल पनि हेर्नु होइन, तपाईँ अरू चुलोहरूमा पनि हेर्नु, कम्पेरिजन हेर्नु होइन, फिनिसिङ एकदम राम्रो हुन्छ कि। तपाईँको यहाँ कटहरू हेर्नु छैन, एकदम राम्रोसँग हुन्छ क्या। यसको पेन्टको कलर हेर्नु, ग्लासको क्वालिटी हेर्नु होइन, ओभरअलमा एकदमै राम्रो। पछि ग्लास फुट्यो भने कम्पनीले दिन्छ कि दिँदैन? हजुर, कम्पनीले तपाईँको सिक्योर गर्छ ग्लासहरू। तपाईँको हिट रेजिस्टेन्ट हुन्छ होइन। अब हिटले गर्दाखेरि फुट्ने चान्सेस भनेको एकदमै लो नै हुन्छ होइन। त्यो अब रेयर केस नै हो। इफ एनी केस भइहाल्यो भने पनि कम्पनीले तपाईँको क्लियर गरिदिन्छ। त्यसको बारेमा तपाईँले यो ढक्क